तेरी यो मोबाइल ह्याङ चलेर नि बहुत आपत पऱ्यो। तातै पनि उस्तै भाइरस त लाएन, एउटा एन्टिभाइरस त राख्नै पऱ्यो। तर एउटा कुरा साथीहरू, कसैले भन्छ फेरि एन्टिभाइरस राख्नुपर्छ, कसैले भन्छ एन्टिभाइरस राख्नु हुँदैन। आखिर के हो त कुरा? आज हामी यही विषयमा कुराकानी गर्नेछौँ कि एन्टिभाइरस राख्नुपर्छ अथवा पर्दैन हाम्रो मोबाइलमा। त्यसैले हाम्रो यो भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नु होला। ल लागौँ साथीहरू भिडियोतर्फ। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। सबैभन्दा सुरुमा त यदि तपाईँहरूले थम्बनेल हेरेर ए मोबाइलमा एन्टिभाइरस राख्नु पर्छ अथवा पर्दैन भनेर यति मात्र जान्न आउनुभएको छ भने मेरो एन्सर हो पर्दैन। अहिलेको अवस्थामा कुनै पनि मोबाइलमा एन्टिभाइरस राख्नु जरुरी छैन। तर एकछिन साथीहरू, के तपाईँलाई यो थाहा छ कि मोबाइलमा एन्टिभाइरस राख्नु किन जरुरी छैन, अथवा भाइरस लाग्छ कि लाग्दैन त मोबाइलमा? भाइरसको फुल फर्म रहेको छ भाइटल इन्फर्मेसन रिसोर्स अन्डर सिज, र यसको नेपाली मिनिङ रहेको छ महत्त्वपूर्ण सूचना कसैको कब्जामा। तपाईँहरूको मोबाइलमा चाहिने सफ्टवेयरभन्दा एक्स्ट्रा सफ्टवेयर आएको छ अथवा एक्स्ट्रा कोड आएको छ जुन तपाईँहरूलाई आवश्यक छैन, र त्यसले गर्दा चाहिँ मोबाइलमा चाहिँ नकारात्मक असर परिरहेको छ। यस्तो अवस्थामा भएको मोबाइललाई चाहिँ भाइरस लागेको मोबाइल भनिन्छ। त्यसै गरी चाहिँ धेरैलाई यो लाग्दछ कि मोबाइलमा चाहिँ भाइरस लाग्दैन भनेर, अथवा भनौँ मोबाइलमा भाइरसै हुँदैन भनेर। यो कन्सेप्ट कहाँबाट आयो भन्दाखेरि, त्यो बेला आयो जति बेला चाहिँ पिसी थियो। पिसीमा के थियो, एउटा विन्डोज अपरेटिङ सिस्टम थियो अनि एउटा लिनक्स अपरेटिङ सिस्टम थियो। कम्पेरिटिभली चाहिँ विन्डोज लिनक्स हुँदा एकदमै सजिलो थियो, जसले गर्दा युजरले चाहिँ विन्डोज अपरेटिङ सिस्टम धेरै युज गर्नुभयो। अनि भाइरस डेभलपर त्यसै गरी ह्याकरले चाहिँ विन्डोज अपरेटिङ सिस्टमको लागि चाहिँ भाइरसहरू धेरै बनाए, तर लिनक्सलाई चाहिँ धेरै बनाएन। त्यहीबाट साथीहरू, मोबाइलमा युज हुने जुन एन्ड्रोइड अपरेटिङ सिस्टम छ नि, त्यसको कर्नल बेस चाहिँ के हो भन्दाखेरि लिनक्स, जसले गर्दाखेरि चाहिँ हामीलाई के कन्सेप्ट बसेछ भन्दाखेरि लिनक्समा हाम्रो मोबाइल चल्यो त्यो हुनाले चाहिँ मोबाइलमा भाइरसै लाग्दैन भनेर। र साथीहरू, यदि तपाईँहरूलाई अपरेटिङ सिस्टमको बारेमा थाहा छैन र जान्नु मन छ भने चाहिँ माथि आई बटनमा लिङ्क, त्यसै गरी चाहिँ तल डिस्क्रिप्सनमा पनि मैले लिङ्क दिएको छु, त्यो हेर्नुहोला। यसरी साथीहरू, लिनक्स बेसमा भएको मोबाइल हुनाले चाहिँ हाम्रोमा भाइरस आउँदैन भन्ने चाहिँ धेरैको कन्सेप्ट छ, र यो कन्सेप्ट भने एकदमै गलत हो साथीहरू। हजारौँ हजारभन्दा धेरै चाहिँ हाम्रो मोबाइलको लागि चाहिँ भाइरसहरू बनेका छन्। तपाईँले आफै सोच्नुहोस् न, अहिलेको कन्डिसनमा हातमा मोबाइल धेरै होला कि घरमा कम्प्युटर धेरै होला जसमा चाहिँ माइक्रोसफ्ट युज हुन्छ? पक्कै पनि मोबाइल धेरै हुन्छ, र युजर धेरै हुने बित्तिकै पक्कै पनि भाइरस पनि धेरै हुने गर्दछ। त्यसै गरी ह्याकरहरूले चाहिँ त्यही अनुसारको कोडिङ पनि धेरै बनाउने छन्। त्यसैले यदि मोबाइलमा भाइरस लाग्दैन, मोबाइलमा भाइरस हुन्न भन्नुहुन्छ भने चाहिँ त्यो गलत हो। तपाईँलाई मैले एउटा सामान्य इक्जाम्पल दिन्छु। तपाईँहरूको मोबाइल अचानक स्लो भयो अथवा चाहिँ सुस्त चल्यो भने तपाईँहरूलाई चाहिँ के लाग्छ, मोबाइलमा भाइरस छ। तर के त्यो मात्र एउटा भाइरस लागेको केस हो त? होइन। तपाईँहरूले मोबाइल चलाइरहनु भएको छ, अचानक तपाईँहरूलाई हुन नखाँदाको चाहिँ प्रचार दिन लाग्यो, नेट अफ गरेर होस् वा नेटमा आउने बित्तिकै अचानक यति धेरै प्रचार आउन लाग्यो तपाईँ हप्याक हुनुभयो, त्यो पनि एउटा भाइरस लागेको केस हुनसक्छ। तपाईँहरूले मोबाइलमा केही राख्नु भएको छैन, इन्टरनल स्टोरेज एकदमै धेरै खाली थियो तर अचानक तपाईँहरूको मेमोरी फुल भनेर राख्यो, कसैले फिल्म पठाउन लाग्यो, केही डाउनलोड गर्न लाउनु भएको छ, स्टोरेज इज फुल भन्यो, त्यो पनि एउटा भाइरस लागेको केस हुनसक्छ। त्यसै गरी तपाईँहरूले चाहिँ मोबाइल चलाउनु भएको छ तर तपाईँहरूको सम्पूर्ण डाटाहरू कसैले एक्सेस गरिरहेको छ, त्यो पनि एक किसिमको स्पाइवेयर भाइरस हुनसक्छ। अरू थुप्रै यस्ता भाइरसहरू छन् जसले चाहिँ मोबाइल स्लो गराउँदैनन् तर अरू नचाहिने कामहरू गरेको हुन्छन्। अझ कति साथीहरूले त भिपिएन युज गरेर ब्राउजिङ गर्यो भने पनि भाइरस लाग्दैन भन्नुहुन्छ, तर यो एकदमै गलत हो साथीहरू। भिपिएन अर्थात् भर्चुअल प्राइभेट नेटवर्कले गर्ने भनेको चाहिँ तपाईँहरूको त्यो स्टेट कन्ट्रीमा चाहिँ यदि कुनै वेबसाइट ब्लक छ भने तपाईँहरूको चाहिँ एड्रेस अरू कतै लोकेसनमा सिफ्ट गरेर त्यो चिजलाई चाहिँ सिधै एक्सेस गर्ने हो। यो भन्नुको अर्थ चाहिँ भाइरस नलाग्ने होइन। यसलाई यसरी बुझ्नुहोस् कि एउटा कोठा छ, त्यसमा दुईवटा ढोका छ, एउटाबाट तपाईँ जान खोज्नुहुन्छ र त्यही नै तपाईँको रुट हो, त्यसबाट चाहिँ तपाईँहरूलाई पर्मिसनै छैन भित्र जान। भित्र जानु भने फेरि पिटाइ खानुहुन्छ, त्यो कन्फर्म हो। तपाईँहरू जति प्रयास गरे पनि त्यहाँ जान सक्नुहुन्न किनकि तपाईँहरूमा चाहिँ कन्ट्री कोड लागेको छ अथवा ब्लक गरेको छ। तपाईँले भिपिएन युज गर्नुभयो भने के हुन्छ भन्दाखेरि भर्चुअल्ली चाहिँ तपाईँहरूलाई अर्को ढोकामा पुऱ्याइन्छ, तपाईँ त्यहाँबाट भित्र पस्नुहुन्छ, तर त्यो भित्र पसे पनि तपाईँहरूले पिटाइ चाहिँ खानुहुन्छ किनकि त्यो कोठाभित्रको नियम हो, त्यहाँभित्र गएपछि पिटाइ खाइन्छ खाइन्छ। अर्थात् त्यो कोठाभित्र जाएर पिटाइ खानु भनेको चाहिँ भाइरस हो। यसको मतलब भिपिएन युज गरे पनि नगरे पनि तपाईँहरू त्यस्तो वेबसाइटमा जानुहुन्छ भने पक्कै पनि तपाईँहरूको मोबाइलमा चाहिँ भाइरस लाग्ने गर्दछ। र यति भनिसकेपछि त पक्कै पनि बुझ्नुभयो होला कि मोबाइलमा भाइरस लाग्छ र मोबाइलमा लाग्ने भाइरस पनि हुन्छन् भनेर। तर अघि चाहिँ मैले किन मोबाइलमा एन्टिभाइरस राख्नु पर्दैन भने यो कुरा पनि बुझौँ। किन राख्नु पर्दैन भन्दाखेरि साथीहरू, तपाईँहरूको अपरेटिङ सिस्टम जुन छ नि आफैमा एकदमै पावरफुल छ, आफैमा एकदमै सेक्युर छ, मतलब
भाइरस भए पनि तपाईँहरूको अपरेटिङ सिस्टम चाहिँ एकदमै पावरफुल भएको हुनाले पहिल्यै त्यसमा चाहिँ सेक्युरिटी र चाहिँ फिल्टरहरू चाहिँ एड गरेको हुनाले चाहिँ तपाईँहरूलाई चाहिँ भाइरसबाट त्यसले पहिल्यैबाट प्रोटेक्ट गर्छ। अब यसलाई यसरी बुझ्नुहोस्, कपडा लाएर आएको मान्छेलाई चाहिँ डबल कपडा लगाउनु त पर्दैन नि, नलगाएको भए पो लगाउने, तर ऊ पहिल्यैदेखि लगाएको छ त्यही भएर चाहिँ हामीले एक्स्ट्रा चाहिँ एन्टिभाइरस राख्नु पर्दैन। अनि मोबाइलमा चाहिँ भाइरस कहाँ कहाँबाट आउँछ यो पनि बुझौँ न। जस्तो मोबाइलमा भाइरस धेरै जसो आउने भनेको चाहिँ इमेलबाटै हो, कम्प्युटरमा जस्तो पेन ड्राइभ, फ्लपी डिस्क, सिडी ड्राइभ यिनीहरू केही पनि युज नहुने हुँदा मोबाइलमा मेन गरी भाइरस आउने भनेको चाहिँ इमेलबाटै हो। त्यही भएर जुन पाए त्यही इमेल चाहिँ युज नगर्नुहोस्। त्यसै गरी साथीहरू, प्ले स्टोरमा पनि यति धेरै एप्लिकेसन छन् जसमा चाहिँ भाइरस एट्याच भएका हुन्छन्। प्ले स्टोरमा भएका फेक एप्लिकेसन र भाइरसबाट चाहिँ कसरी बस्ने भनेर मैले एउटा छुट्टै भिडियो बनाएको छु, माथि आई बटन र तल डिस्क्रिप्सन बक्समा चाहिँ लिङ्क दिएको छु, त्यो पनि हेर्नुहोला। त्यसै गरी अर्को कसरी आउँछ भन्दाखेरि, तपाईँहरूले ब्राउजिङ गर्दाखेरि चाहिँ यस्तो वेबसाइटहरूमा जानुभयो जुन चाहिँ तपाईँहरूको मोबाइलले चाहिँ हार्मफुल हुनसक्छ। त्यसै गरी तपाईँहरूले यदि ट्रस्टेड वेबसाइट लाग्दैन भने त्यहाँ पनि नजानुहोला, त्यसबाट पनि एकदमै धेरै भाइरस आउन सक्छ। यसरी साथीहरू, तपाईँहरूको मोबाइलमा चाहिँ कता कताबाट चाहिँ भाइरस आउन सक्छ भन्ने कुरा बुझिसक्यो। तर यदि मोबाइलमा भाइरस आइसक्यो, मोबाइलमा भाइरस लागिसक्यो भने चाहिँ के गर्ने? सबैभन्दा सुरुमा त साथीहरू मोबाइल एकचोटि स्विच अफ गरेर अन गर्नुहोला, किनकि हाम्रो मोबाइल चाहिँ झ्याप्प स्विच अफ हुँदैन कि, जस्तो पिसीको जस्तो एक घन्टा चलायो, दुई घन्टा चलायो अनि अफ त गरिँदैन। मोबाइल त लगभग तपाईँहरूको 15-20 दिन पनि रेगुलर अन भएको हुन्छ। र यस्तो अवस्थामा यदि तपाईँहरूको मोबाइलमा यस्तो भाइरस आएको छ जुन चाहिँ कोडको फर्ममा छ, फाइलमा नभएर, जस्तो कुनै कुनै भाइरसहरू छ फाइलकै रूपमा डाउनलोड हुन्छ, एप्लिकेसनको रूपमा हुन्छ, तर तपाईँहरू यस्तो वेबसाइटमा जानुभएको थियो जहाँबाट चाहिँ सिधै कोड आयो र त्यो ऱ्याममा बस्यो र ऱ्यामबाटै यो सबै कुराहरू फङ्सन हुने, तपाईँको प्रोसेसरमा पठाउने त ऱ्यामबाटै हो, त्यो भाइरस चाहिँ ऱ्याममा बसेर त्यसले चाहिँ प्रोग्रामहरू एक्जिक्युट गरेको छ भने त्यसलाई चाहिँ सिम्पली स्विच अफ गरेर अन गर्नुभयो भने त्यो ऱ्याम भोलाटाइल मेमोरी भएको हुनाले चाहिँ ऱ्यामबाट त्यो भाइरस हट्छ र तपाईँहरूको मोबाइल चाहिँ सामान्य रूपमा चल्ने गर्दछ। फर्स्ट स्टेप भनेको चाहिँ पक्कै पनि मोबाइल स्विच अफ गरेर अन गर्ने हो। सेकेन्ड स्टेप आउँछ साथीहरू, तपाईँहरूको मोबाइलमा भएको सम्पूर्ण डाटाहरू चाहिँ कतै चाहिँ ब्याकअप लिनुहोस्, तपाईँले लोकल ड्राइभमा लिनुहोस् अथवा तपाईँले कुनै पनि माध्यममा चाहिँ तपाईँले ब्याकअप लिनुहोस् र फ्याक्ट्री रिसेट गर्नुहोस्। यसरी मोबाइल नयाँ किने जस्तो हुन्छ अनि त्यसपछि त्यो सम्पूर्ण फाइलहरू चाहिँ फेरि मोबाइलमा चाहिँ ब्याक गर्नुहोस्। यसरी तपाईँहरूको मोबाइल चाहिँ फेरि रिसेट र रिफ्रेस हुन्छ। अनि अर्को मेन चिज, मोबाइलमा भाइरस आउने भनेको चाहिँ इमेलबाटै हो साथीहरू, एकदमै सजिलो, किनकि इमेल आएपछि हामीले टच गर्छौँ, त्यसँग एट्याचमेन्टहरू हुन्छ, त्यो एट्याचमेन्ट ओपन गऱ्यो भने एकदमै सजिलोसँग चाहिँ भाइरसहरू आउने गर्दछ। त्यसैले साथीहरू, यदि तपाईँहरूको मोबाइलमा चाहिँ नचाहिने इमेलहरू आएको छ भने प्लिज त्यसलाई ओपन गर्दै नगर्नुहोस्। अझ इमेलमा चाहिँ तपाईँहरूले 10,000 जित्नुभयो, 10,00,000 जित्नुभयो, 10 करोड, यत्तिकै घर बसी बसी चाहिँ कुनै पनि किसिमको कुपन स्क्र्याच नगरिकन तपाईँले लटरी जित्नु भनेर इमेल आयो भने त्यसलाई ओपन नगर्नु। त्यो इमेलमा चाहिँ एकदमै धेरै चाहिँ भाइरस हुनसक्छ, मालवेयर हुनसक्छ। त्यसैले साथीहरू, जुन पाए त्यही इमेललाई चाहिँ रिड पनि नगर्नुहोस्, त्यसँग भएको एट्याचमेन्टलाई ओपन नगर्नुहोस्, त्यसलाई सिधै डिलिट गर्नुहोस्, तपाईँहरूको मोबाइल सेफ हुनसक्छ। र यति भनिसकेपछि पक्कै पनि साथीहरू तपाईँहरूले बुझिसक्नु भयो होला कि मोबाइलमा राख्ने भाइरस हुन्छ कि हुँदैन, मोबाइलमा भाइरस लाग्छ कि लाग्दैन, र मेन कुरा त मोबाइलमा एन्टिभाइरस राख्नु जरुरी छ कि छैन भनेर। आशा छ तपाईँलाई यो भिडियो मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुर, अर्को दिन शुभ बितोस्। हस्त नमस्ते।